मैले भन्नु पर्दैन यो विषय किनभने यो महसुस गर्ने फिल गर्ने विषय हो यहाँ योगाको विषयमा यो जुम्बाको विषयमा यसको फाइदाको विषयमा अब सिद्धिजी र अञ्जलीजीको अगाडि मैले धेरै भन्नु पर्दैन किनभने उहाँहरूले तपाईँहरूलाई यो 28 दिनमा धेरै कुराहरू व्याख्या गरेर यो चाहिँ कतिको सकारात्मक छ कतिको आवश्यक छ भन्ने यसको महत्त्व तपाईँहरूलाई बुझाइ पनि सक्नुभएको छ र व्यवहारिक रूपमा यस्तै तपाईँहरूलाई परिवर्तनको महसुस पनि गराइसक्नु भएको छ मैले सुरुमा पनि भन्ने गरेको थिएँ योगा सिक्ने मात्रै होइन मैले सुरुमा योगा सिक्दाखेरि 3 महिनाको सिकेको 90 दिनको तपाईँहरूले 28 दिनमा 2 कोर्स भ्याइसक्नु भएको छ एकदमै भाग्यमानी मैले योगा मात्रै पनि 90 दिनको 3 महिनाको सिकेको यो योगा भनेको चाहिँ एकदम रेगुलर गर्नुपर्ने एउटा प्रोसेस हो म योगाको विषयमा बोल्दै गर्दाखेरि म आफै पनि एउटा योग गर्ने भएर पनि मलाई सजिलो हुन्छ अरूको सुनेर बोल्नु पर्दैन मलाई यसले चाहिँ गर्ने फाइदाहरू यसको चाहिँ महत्त्वको विषयमा चाहिँ मैले सुनेर भन्दा पनि मैले फिल गरेको कुरा नै तपाईँहरूको सामु राख्ने गर्छु मेरो पहिला सुरुमा योग गर्दादेखि नै बिहान भनेको नुहाउने अनि मेडिटेसन र योग चाहिँ 1 घन्टा चाहिँ कम्पलसरी नै म रेगुलर नै गर्थेँ अलि थोरै व्यस्तताले टाइम चाहिँ अलिकति कम भएको जस्तो आफैलाई पनि फिल भएको छ तर तपाईँहरूले चाहिँ कृपया सुतेर बिताउनुभन्दा थोरै अगाडि उठेर योगलाई चाहिँ निरन्तरता दिनुहोला यो 28 दिनलाई खेर चाहिँ नफ्याल्नुहोला किनभने यसले अब तपाईँहरू सबैको अनुहार उज्यालो भएकोबाट पनि देखिन्छ यो योगले चाहिँ तपाईँहरूको भित्र चाहिँ महसुस चाहिँ गराएछ परिवर्तन चाहिँ गराएछ भन्ने कुराको चाहिँ यो प्रमाण हो तपाईँहरूको हँसिलो मुहार पनि हो उज्यालो पनि हुन्छ यसले चाहिँ फिजिकल्ली मात्रै होइन हामीले अहिले चाहिँ योगलाई जुम्बालाई अरू फिजिकल एक्सर्साइजहरूलाई चाहिँ फिट हुनुपर्छ म निरोगी हुनुपर्छ डाइटिङ गर्नुपर्छ यो बोसो घट्छ भनेर मात्रै सोध्छौँ एउटा फिटनेस त भइहाल्यो फिजिकल्ली फिटनेस त यसले त्यसै पनि दिन्छ तर मेन्टली पनि रिफ्रेस पनि दिन्छ अहिलेको यो जमानामा यो हाम्रो एकदम व्यस्तताको टाइम हुन्छ हरेक चिजको चाहिँ स्ट्रेसनेस हुन्छ हरेक कुरामा हामीलाई म्यानेज गर्न गाह्रो भएको टाइममा योग तपाईँले 15 मिनटदेखि 1 घन्टाको टाइम दिनुभयो भने माइन्ड चाहिँ यति रिफ्रेस हुन्छ कि त्यो मन फ्रेस भइसकेपछि कुनै पनि तनाव चाहिँ मनमा हुँदैन एउटा कुरा अर्को कुरा योग गर्ने मान्छेले चाहिँ न चाहिँ लोभ गर्न सक्छ न चाहिँ पाप गर्न सक्छ न चाहिँ अपराध नै गर्न सक्छ त्यस कारण चाहिँ समाजको रूपान्तरणको लागि पनि योग चाहिँ अत्यन्तै आवश्यक छ सबैले गर्नै पर्छ भन्छु म चाहिँ त्यस कारण वडा 5 चाहिँ अगाडि नै पढेको छ हामीले अभियान चलाउने अब योगको प्रशिक्षकहरूलाई प्रशिक्षण दिने भनेर हामीले एमओयु गरेर सुरु गर्नु लगत्तै क्षितिजी यो वडामा हुनुहुन्छ त्यसै कारण वडा 5 को वडाध्यक्ष पनि धेरै जागरूक हुनुहुन्छ त्यही भएर पनि तपाईँहरू चाहिँ धेरै भाग्यमानी हामीले अभियान चलाउनुभन्दा अगाडि नै तपाईँहरूले सुरु गरिसक्नु भएको छ त्यस कारण पनि वडा अध्यक्ष वडाको परिवार हाम्रो डक्टर क्षितिजी सम्पूर्ण अब जुम्बाको पनि प्रशिक्षकज्यू पनि हामी कहाँ आएर त्यो पनि दिनुभयो त्यस कारण उहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु किनभने यतिजनाको जुन चाहिँ जीवन परिवर्तन गर्ने काममा यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ यहाँहरूको यति टाइम र यो प्लानिङले गरेर यति म यतिजना भन्दिनँ तपाईँहरू 35 जना 40 जना कति हुनुहुन्छ 35 परिवारको चाहिँ सोच र सकारात्मक वातावरण बनाउने तपाईँहरूले प्रयास गर्नुभएको छ यो प्रयास निरन्तर रहनेछ भन्ने पनि म चाहिँ अपेक्षा मेरो छ यो निरन्तर रहनु नै पर्छ तपाईँले सिक्नुभयो तपाईँले अझ चाहिँ 2 जना 4 जनालाई सिकाउनु हुनेछ भन्ने पनि अपेक्षा पनि ललितपुर महानगरपालिकाको छ स्वस्थ ललितपुर महानगर अभियानमा हामी छौँ समृद्ध ललितपुर महानगर बनाउने अभियानमा हामी छौँ स्वस्थ बनाउने भनेको ट्रिटमेन्ट दिएर उपचार गरेर औषधि खर्च गरेर मात्रै होइन रोगी नै नहुने वातावरण ललितपुर महानगरको बनाउने आकाङ्क्षा छ र अर्को कुरा यदि तपाईँहरू स्वस्थ हुनुभयो भने तपाईँहरू शान्त हुनुभयो भने तपाईँहरू सकारात्मक र सृजनशील हुनुभयो भने मात्रै हाम्रो महानगर समृद्ध महानगर बन्न सफल रहनेछ त्यस कारण पनि योग यो सबै अभियानको लागि पनि एउटा महत्त्वपूर्ण कडीको रूपमा काम गर्नेछ र यो यहाँहरू सबैले त्यसको सुरुवातमा ललितपुर महानगरपालिकालाई सकारात्मक र सहयोगी भूमिका खेल्नु भएको छ त्यस कारण पनि यहाँहरू सबैलाई धन्यवाद तथा आभार व्यक्त गर्दै